The Lifestyle Show. Once again, welcome back. Radio Kantipur, Radio राष्ट्रको सुन्दै हुनुहुन्छ। तपाई अहिले हामीले सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज बाट देशका अधिकांश क्षेत्रमा पनि 101.8 मेगाहर्ज बाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि लाइभ तपाईले हामीलाई सुन्न सक्नुहुन्छ radiokantipur.com मार्फत। कार्यक्रम द लाइफस्टाइल सो सुन्दै हुनुहुन्छ। म प्रियंका छु, तपाईको साथमा पनि गंगाजी हुनुहुन्छ टेक्निकल रूपमा सपोर्ट गर्दै। र श्रोता, अब हामी कार्यक्रम द लाइफस्टाइल शो को सेकेन्ड पार्टमा आइसकेका छौं र यस कार्यक्रम द लाइफस्टाइल शो को यो सेकेन्ड पार्टमा तपाई माझ मैले एकजना यस्तो व्यक्तित्वलाई लिएर आएकी छु। अघि मैले भने जस्तै उहाँ हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीबाट। वेल, उहाँको लाइफस्टाइलको बारेमा आज हामी अलिकति केही जान्ने प्रयास गर्नेछौँ। प्राय थुप्रैजना आर्टिस्ट हुनुहुन्छ, थुप्रैजना सेलिब्रिटी हुनुहुन्छ, सबैजनाको आफ्नै करियर छ, आफ्नै लाइफस्टाइल छ। लेट्स नो अबाउट देम। र उहाँको फिल्मी करियरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 2016 मा उहाँले आफ्नो फिल्मी करियर सुरु गर्नुभयो कि म तिम्रो होइन रबाट, जुन मुभी बनेको थियो अधिकारी ब्रदर्सको ब्यानरबाट। वेल, उहाँले थुप्रै मुभीहरू भन्दाखेरि पनि हालसम्म 3टा मुभी त गरिसक्नु भएको छ र एउटा रिमार्केबल छाप नेपाली फिल्म इन्डस्ट्रीमा छोड्न सफल भइसक्नु भएको छ। किनकि भने उहाँको एक्टिङ करियरलाई धेरैले प्रशंसा गरिरहेको हामी पाउँछौँ। युएसए बाट उहाँले एक्टिङ करियरमा कोर्स पनि गर्नुभयो र साथसाथै थुप्रै भनौँ न यो अनुभवहरूले सँगालेर चाहिँ उहाँ अहिले आउनुभएको छ नेपाली चलचित्र जगतमा। र नेपाली चलचित्र जगतले यस्तो एउटा हस्ती, यस्तो एउटा कलाकार पाएको छ र उहाँलाई आजको कार्यक्रममा स्वागत गर्ने बेला भइसकेको छ। उहाँ हुनुहुन्छ आर्यन अधिकारी। आर्यनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। Thank you so much. So how is life going on? Life is good. Life is good. Yeah, life is good. Everything is going on really well, the way I wanted, हैन? And रमाइलो भइरहेको छ, ट्राभलिङ भइरहेको छ। सिनेमा रिलिज हुँदैछ बाधा मायाले इन असोज 5, सो त्यसैको प्रमोसनमा अलिकति बिजी छु अहिले। सो यस, एभ्रिथिङ इज गोइङ एभ्रिथिङ इज वेल। ओके, के म तिम्रो होइन र पछि बटरफ्लाई आयो हैन? बटरफ्लाई पछि बाधा मायाले आयो। बाधा मायाले मुभीको बारेमा एकैछिनमा हामी कुराकानी गर्नेछौँ हैन? तपाईँ अलिकति बिजी हुनुहुन्छ भनेर भन्नुभयो। सुरुमा तपाईँ यो फिल्डमा आउनको लागि कसरी चाहिँ प्रोत्साहन हुनुभयो यो मुभी इन्डस्ट्रीमा आउनको लागि? मुभी इन्डस्ट्रीमा आउनको लागि म सानैदेखि नै आई वान्टेड टु बी इन दिस इन्डस्ट्री हैन, एज एन एक्टर हैन? सो मेरो ब्याकग्राउन्ड पनि त्यस्तै नै छ, फ्यामिली ब्याकग्राउन्ड। सो त्यसले पनि सायद मलाई अलिकति मोटिभेट गरेको होला इन द बिगिनिङ हैन? सो मैले एउटा पोइन्टमा चाहिँ लाइक लेट्स फर्गेट इट, म आफ्नै अर्को करियर गर्छु भनेर सुरु गरेको थिएँ। एन्ड आई वाज देयर व्हेन आई लाइक हुन्छ नि, जतिखेर मैले त्यो सम्पूर्ण कुराहरू गरेँ, देन आई रियलाइज लाइक आई वाज नट ह्याप्पी। अनि देन आई डिसाइडेड टु अगेन रिजोइन हैन? त्यसपछि मैले देन आई वेन्ट स्कुल त्यहाँ हैन? अनि त्यस पछाडि त्यो सक्ने बित्तिकै लाइक राइट आफ्टर आई फिनिस्ड आई केम टु नेपाल। ओके, सो एउटा कुरा तपाईले भन्नुभयो, तपाईँ मुभी इन्डस्ट्रीमा नहुँदाखेरि चाहिँ यु ट्राइड समथिङ एल्स। के थियो त्यो? मैले धेरै कामहरू गरेँ। आई वाज लाइक मैले एक्चुअली अब आइटी स्टुडेन्ट। मैले चाहिँ म लन्डनमा, यस, मैले स्टडी चाहिँ म लन्डनमा गरेको थिएँ। एन्ड मैले जब म युएसमा गर्थेँ। एन्ड त्यसको साथसाथमा अब यु नो इन द बिगिनिङ अब धेरै कामहरू गरियो। लाइक यु नो हामी युएसको बसाइको बेलामा जस्तै हामी नर्मल जबहरू पनि गरेँ, धेरै जबहरू पनि गरेँ। बट एट दि एन्ड हुन्छ नि लाइक नो आई हेभ टु डु दिस भनेर एउटा दिमागमा अलवेज थियो, रहिरहेको थियो। सो नेपाल फर्किए त्यसपछि फाइनली राइट ट्र्याकमा। यस, आइ एम ह्याप्पी नाउ। सो मुभी इज द राइट ट्र्याक। मुभी इज द राइट ट्र्याक फर मी। अब कतिजना कलाकारहरू चाहिँ मुभीलाई छोडेर नि जानुहुन्छ। सो आर्यन अधिकारीजीलाई हामीले पछि समय पाउँछौँ। डेफिनेटली भोलिको दिनमा यस्तो हुन्छ, कहाँ गएर काम गर्छु भन्ने कुरा डिफरेन्ट हुन्छ, बट आई विल बी इन सेम फिल्ड। ओके, सो श्रोता, इट विल बी भेरी इन्ट्रेस्टिङ किनभने नेपालमा आएर नेपाली कलाकार भएर बाँच्दै हुनुहुन्छ। युएसमा हुनुहुन्थ्यो उहाँ, त्यहाँको लाइफस्टाइल उहाँको कस्तो थियो र यहाँ आइसकेपछि लाइफस्टाइल कस्तो रहेको छ त भन्ने कुरा आज हामी उहाँसँग गर्नेछौँ। कार्यक्रम द लाइफस्टाइल सो सुन्दै गर्नुहोस्। अहिले भने चाहिँ उहाँको भर्खरै आउन आँटेको मुभी जुन असोज 5 गतेबाट आइरहेको छ बाधा मायाले, यस मुभीमा स्टार कास्ट ग्रुपमा
हामीले आर्यन अधिकारीजीलाई देख्न सक्छौँ, त्यसै गरी सृष्टि श्रेष्ठज्यूलाई पनि देख्न सक्छौँ। उहाँहरू नै अभिनीत यो गीत तपाईहरु माझ राख्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। ब्रेक पछाडि पुनः स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम द लाइफस्टाइल शो र आज कार्यक्रम द लाइफस्टाइल शोमा हाम्रो साथमा हुनुहुन्छ एक्टर अर्थात् तपाईहरुले नै रोज्नु भएको कलाकार आर्यन अधिकारीज्यू। आर्यनजी, अब एकैछिन हामी बाध मायालेको बारेमा कुराकानी गरौँ। कस्तो खालको चलचित्र हो यो? यो बाध मायाले इट्स अ कम्प्लिट लभ स्टोरी फिल्म हो। सो लभ स्टोरी भन्दा पनि यु नो अहिलेसम्म मैले गरेको सिनेमाहरू लाइक 5 वटा फिल्म गरेँ। मेरो 3rd रिलिज हुँदैछ बाधा मायाले। प्राय गरी सबै फिल्महरू मैले लभ स्टोरी बेस्ड सिनेमा नै गरेको छु होइन। त्यसमा कुनैमा एक्सन छ, कुनैमा कमेडी छ, त्यसको जनरा होइन। बट यो सिनेमा चाहिँ वाइ इट्स इम्पोर्टेन्ट फर मी एन्ड वाइ इट्स भेरी क्लोज टु माई हार्ट भन्दाखेरि यु नो एउटा दुईटा क्यारेक्टर छ सिनेमामा। त्यो क्यारेक्टरको अनकन्डिसनल लभ यसमा जुन तरिकाले देखाइएको छ, which is like you don't want anything from anyone, के just love. If you truly love someone, then you just forget everything else भन्ने कुरालाई चाहिँ राम्रोसँग देखाएको छ हैन। and that was the key point मैले यो सिनेमा गर्नुको पछाडी। किनभने सिनेमामा एकदमै ठुलो बिग ह्युज स्टोरी छैन and you know twist and turns छैन। एउटा सिम्पल स्टोरी छ, एउटा सिम्पल गाय who has no like destination, उसलाई कुनै त्यसको प्लान छैन, केही छैन, एन्ड उसलाई ऊ पढे लेखेको पनि छैन, एन्ड एकदमै सोझो मान्छे छ, एन्ड he happened to found a girl who is orphan हैन। ऊ आफै जस्तो एउटा क्यारेक्टर पाएको छ हैन। सो उनीहरू दुईजनाको भेट भए पछाडि अनि यी दुईजनाको जर्नी हो फिल्म इज अल अबाउट बाधा मायाले। ओके, बाधा मायाले मुभी हेर्न त तपाईले पर्खनै पर्छ श्रोता, तर तपाईले ट्रेलर पनि युट्युबमा हेर्न सक्नुहुन्छ। इट्स भेरी नाइस, छोटो मिठो राम्रो थियो। एनिवे, बाधा मायाले गर्दाखेरि अब हामी कार्यक्रम द लाइफस्टाइल शोमा थियौँ। तपाईँको स्केड्युल कतिको बिजी थियो, कहाँ कहाँ जानुभयो सुटिङ गर्नको लागि होइन, त्यो पनि हामीलाई सेयर गरिदिनुहोस् न। इट्स भेरी फन एक्चुअली। यो सिनेमा म जहाँ जन्मिएर हुर्किएँ नवलपरासी, हामीले त्यहाँ सुटिङ गऱ्यौँ। एन्ड त्यो एउटा त्रिवेणी भन्ने ठाउँ छ नवलपरासीमा। सो राइट लाइक त्रिवेणी नारायणी वारी हाम्रो त्रिवेणी नेपाल हो, त्यो पारी चाहिँ इन्डिया पर्छ। सो हामी त्यहाँ सुटिङ गर्न गएको थियौँ। अनि त्यसपछि एक्चुअली त्यो सुरुमा स्टोरी हुँदाखेरि चाहिँ मलाई कता कता यो फिल्मको लागि चाहिँ यो फिट होला कि लोकेसन भनेर मलाई आफूलाई लागेको थियो र मैले मेरो डाइरेक्टरसँग यो कुरा सेयर गरेँ। एन्ड देन दे वेन्ट देयर होइन, अनि दे लाइक्ड इट। अनि त्यसपछि हामीले त्यहाँ सुटिङ गरियो। लाइक 90% सिनेमा हामीले त्यहीँ सुट भयो होइन। अनि गीतको लागि चाहिँ हामीले केही फ्यु पार्ट्स हामीले काठमाडौँमा सुट गरियो। देन वी वेन्ट टु कुलेखानी एन्ड दामन एरिया, त्यो एरियामा चाहिँ गीत सुटिङ गरियो। एन्ड एउटा गीत छ भर्खरै हिजो अस्ति मात्रै रिलिज भएको एउटा गीत छ विच इज काइन्ड अफ डान्सिङ नम्बर। अनि त्यसको चाहिँ हामीले पार्सल काठमाडौँमा र अनि त्यसपछि उतै नवलपरासीमा त्यसको चाहिँ सुटिङ गरेको। सो जब तपाईँ नवलपरासीमा हुनुहुन्थ्यो, हाउ लङ, कति लामो समय लाग्यो यो फिल्म सुट हुनलाई? इट टुक अबाउट 50 days, 50 दिन जस्तो लाग्यो। 50 days टोटल फिल्म। ओके, यो 50 days तपाईँ क्रू मेम्बरमा हुनुहुन्थ्यो होइन। सो त्यो टाइमको त्यो सुटिङ क्रू मेम्बरको टिम सँग हुँदाखेरिको तपाईको लाइफस्टाइल कस्तो हुने गर्छ प्राय? जस्तै हाउ डु यु लिभ होइन, कस्तो खालको हुन्छ टाइमिङ? सुटिङको टाइमिङ मेबी अनस्केड्युल पनि हुन सक्छ होइन। सो हाउ इज दैट? त्यो हामीलाई सेयर गर्नुस्। या लाइफस्टाइल इज लाइक यु नो when you are in shoot हैन, everything is like I cannot control my schedule मेरो। किनभने कहिले हामी बिहानको 6 बजेदेखिबाट राति 1 बजेसम्म काम गरेर हुन्छौँ, एन्ड देन भोलि बिहान फेरि 10 बजेबाट काम गरेर हुन्छौँ। सो त्यतिखेर चाहिँ राइट टाइममा ब्रेकफास्ट पनि हामी पोसिबल हुँदैन कहिलेकाहीँ होइन। किनभने मलाई चाहिँ के लाग्छ, वाट आई डु इज लाइक दे डु प्रोभाइड एक्टरहरूको लागि छुट्टै खाना एन्ड छुट्टै टाइमिङको लागि, एन्ड देन आई डोन्ट रियली लाइक द्याट मेरो आफ्नो उसमा चाहिँ। देन वाट आई डु इज लाइक सबैले जे खान्छ म पनि त्यही खाइरहेको हुन्छु, सबैले जुन टाइममा खान्छ म त्यही टाइममा खाइरहेको हुन्छु। किनभने आई डोन्ट लाइक द्याट म सबैजनाहरू एक्चुअली त्यहाँ 50-60 जना हाम्रो क्रू मेम्बर हुनुहुन्छ, उहाँहरूलाई पनि भोक लागेको हुन्छ। किनभने हामीले भन्दा पनि फिजिकल काम उहाँहरूले गरिरहेको हुन्छ होइन। एन्ड उहाँहरूलाई पनि भोक लागिरहेको हुन्छ नि, म साइडमा बसेर खान चाहिँ मलाई मन पर्दैन। सो आई डोन्ट डु द्याट होइन। सो जतिखेर टिमले
लन्च ब्रेक या whatever time हुन्छ नि त्यही टाइममा म खाइरहेको हुन्छु but I make sure that I drink plenty of water हैन to just to take care हुनको लागि and अरु चाहिँ just like especially खानाको लागि चाहिँ हामी नेपाली फिल्म गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ किन भन्दाखेरि हाम्रो टाइम कुनै पनि स्केड्युलमा हुँदैन and all of a sudden you do you have to do anything so entire you team ma hindai garda like you have already shared हैन so something happening एकदम रमाइलो खालको क्षण पनि भयो होला जुन चाहिँ तपाईलाई एकदमै अविस्मरणीय लाग्छ होला हैन so शेयर गर्न सक्नुहुन्छ त्यो शूटमा यस्तो मोमेन्टहरु धेरै थियो किनभने दिस इज द फर्स्ट मुभी मैले गरेको सिनेमाहरु मध्येको पहिलो मुभी हो जुनमा मैले फिल्म गरिरा छु या मैले शूटिङ गरिरा छु भन्दा पनि आई वाज लाइक ह्याभिङ पिकनिक भइराको टाइपको फिलिङ आइराको थियो कि बिकज मेरो फिल्मको जो like captain director was a friend of mine and then he's very cool guy you know and Srishti is very good friend of mine अहिले आएर because मैले उलाई यही फिल्मको शूटिङको दौरानमा भेटेको हैन and crew memberहरु like सबै एउटा कस्तो family environment थियो and everybody takes care everyone हैन त्यो हुँदाखेरि पनि एकदमै रमाइलो भएको थियो सिनेमाको शूटिङ हैन र स्मरणीय क्षण भन्दाखेरि नि लट हैन मैले चाहिँ शूटिङ गर्दाखेरि चाहिँ मलाई एक ठाउँमा चाहिँ अलिकति गाह्रो भएको थियो पुसको महिनामा शूटिङ गरिरहेको थियो हामीले अफ कोर्स तराईमा पुसमा एकदमै जाडो हुन्छ पुसु लागिरहेको बेला थियो अनि त्यतिखेर हामीले रातिमा शूट गर्दाखेरि चाहिँ मैले कपडा खोलेर लाइक shirtless and then सृष्टिले मेरो माथि पानी हाल्नु पर्ने थियो के मलाई नुहाइदिनु पर्ने थियो जुन ट्रेलरमा पनि छ सो त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भयो थियो किनभने त्यतिखेर 3 पटक लागेको थियो के त्यो पानी हालिसकेपछि समटाइम्स त्यो टेक्निकल प्रब्लमले गर्दाखेरि सो वी हैड टु डु दिस 3 पटकसम्म हैन 3 पटक गर्दाखेरि नि इच टाइम पानी हाल्यो एन्ड देन गएर फेरि ड्राई गर्यो एन्ड देन अल मेकअप फेरिबाट गर्यो अनि इट वाज लाइक cold it was a freezing cold अनि त्यो मध्ये हावा पनि लागिरहेको थियो चिसो लागेन तपाईलाई पछि चिसो लागेन I was like बिरामी हुन्छ जस्तो भएको थियो तर I survived भएन okay that's good to hear so lot of thing about बाधामायाले हामीले जति कुरा गरे पनि सायद बाधामायाको कुरा अझै पुग्दैन होला श्रोता असोज 5 गते आउँदैछ तपाईहरुले हेर्न नबिर्सिनु होला र अहिले चाहिँ रेडियो कान्तिपुर सुन्न नबिर्सिनु होला किनभने आर्यन अधिकारी जी को लाइफस्टाइलको बारेमा अब हामी विस्तृत रूपमा कुरा गर्ने छौं कार्यक्रम द लाइफस्टाइल सो 24/7 तपाईको साथमा रहने रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ म प्रियंका तपाईलाई साथ दिइरहेकी छु भने गंगाजी हुनुहुन्छ टेक्निकल रूपमा सपोर्ट गर्दै र आज हाम्रो साथमा हुनुहुन्छ एक्टर आर्यन अधिकारी जी ओके आर्यन जी थुप्रै जना श्रोता हुनुहुन्छ जसले हामीलाई अहिले सुनिराख्नु भएको छ थुप्रै दर्शकहरु हुनुहुन्छ जो तपाईको फ्यान हुनुहुन्छ तपाईको लाइफस्टाइलको बारेमा उहाँलाई जान्न एकदमै मन होला हैन सो लेट्स टक अबाउट आज स्टुडियोमै कुराकानी गर्नु पर्दाखेरि पनि सो ही इज लुकिङ भेरी ह्यान्डसम maroon let me say maroon पनि हैन it's pink white अलिकति यो purple dark purple it's अलिक कलर डिफाइन गर्न मलाई गाह्रो भइरहेछ yeah it's a lot of color here yeah lot of color and also the design पनि एकदमै राम्रो छ हैन टी-शर्ट I like it and very cool get up मा आउनु भएको छ is looking really very handsome and he looks so fit जसरी हामीले पर्दामा देख्छौं नि उहाँ त्यस्तै नै देखिनु भएको छ सो यो फिटनेस को पछाडी चाहिँ लाइक बिसाइड तपाईको शूटिङ तपाईले आफूलाई फिट राख्नको लागि के गर्नुहुन्छ इट्स भेरी डिफिकल्ट यु नो किनभने शूटिङको बेलामा we have to do work day and night रात दिन काम गर्नुपर्छ सो त्यतिखेर एकदमै मुस्किल हुन्छ तर पनि म जति पनि मैले टाइम पाइराको हुन्छ त्यतिखेर मैले केही सामानहरु आफ्नो इक्विपमेन्ट्सहरु मैले सधैँ क्यारी गर्छु आफूसँग हैन सो मेक श्योर कस्तो के क्यारी गर्नुहुन्छ भन्दाखेरि लाइक यु नो सानो डम्बलहरु भयो एन्ड आई वर्क आउट द यु नो स्ट्रेन्थ रबरहरु हुन्छ नि त्यो चीजले पनि आई क्यान लाइक एउटा मात्रै रबर भयो भने आई क्यान एक्चुअली वर्क आउट फुल बडी के होल बडीमा वर्कआउट गर्न सक्छु त्यसले चाहिँ हैन सो त्यो चीजहरु म क्यारी गरिरहेको हुन्छ म योगा म्याटहरु क्यारी गरिरहेको हुन्छु सो आई डु योगा इन द मर्निङ हैन अब स्ट्रेचेस गर्छु बिहानमा हैन सो त्यो त्यतिले म खाली त्यसले के गर्छु भन्दाखेरि जस्ट मेन्टेन मात्रै हुन्छ त्यसले किनभने फिटनेस इज बडी बिल्डिङ इज नट अबाउट व्हाट यु डु एन्ड इट्स अबाउट व्हाट यु डु बट इट्स लेस बट मोर व्हाट यु इट तपाईले के खानुहुन्छ तपाईको डायट कस्तो छ तपाईले कति खानुहुन्छ कसरी खानुहुन्छ र कति टाइम खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ हैन सो आई ट्राई नट टु इट एकदमै धेरै एकै पटकमा हैन आई ट्राई टु डिभाइड दैट 5 चोटी 6 पटकसम्म खान्छु म हैन त्यसरी म खाइराको हुन्छु खानेकुराहरु चाहिँ सो जतिखेर मैले वर्कआउट गर्न टाइम पाउँदिन त्यतिखेर चाहिँ एक्चुअली म खानाले नै मेन्टेन गरिराको हुन्छु ओके लाइट योगा
लाइट फिजिकल एक्सर्साइज एन्ड खानाले ओके खानाको कुरा निकाल्नु भयो होइन कस्तो खालको खाना चाहिँ तपाईँको डाइटमा प्रायः जस्तो इन्क्लुड भइरहेको हुन्छ मेरो इन्क्लुड हुने म्याक्सिमम इन्क्लुड हुने भनेको मेरो खानामा मोस्ट अफ द टाइम चिकन ब्रेस्ट हुन्छ जो चिकन ब्रेस्टलाई चाहिँ म कहिले बोइल गरेर खाइरहेको हुन्छु ओर कहिले काहीँ लाइक जस्ट प्यान फ्राइड लिटल होइन हाफ फ्राइड टाइपको त्यसरी खाइरहेको हुन्छु होइन सो आई डोन्ट टेक अ लट अफ प्रोटिन त्यो पाउडरहरू म लिँदिनँ सप्लिमेन्ट्सहरू सो मेरो म्याक्सिमम मेरो न्युट्रिसनहरू चाहिँ सबै म फुडबाट नै इन्टेक गर्छु त्यो गर्दाखेरि आई थिङ्क अलिकति राम्रो वे हो खाना सकियो भने चाहिँ र टाइम पायो भने चाहिँ होइन र कामको प्रेसरहरू भएको बेलामा देन आई गो विथ प्रोटिन पाउडरहरू यिनीहरू चिजहरू म क्यारी गरिरहेको हुन्छु होइन सो आई मेक स्योर द्याट म मेरो बडी वेटको डबल प्रोटिन चाहिँ एभ्री डे लिइरहेको हुन्छु म सो यु कन्ज्युम मलाई चाहिने प्रोटिन चाहिँ म हरेक दिन लिइरहेको हुन्छु अब त्यो चाहिँ कहिले काहीँ फुडबाट हुन्छ फुड यदि टाइम मिलेन भने चाहिँ त्यसपछि म प्रोटिन पाउडरहरू लिन्छु ओके अघि नै भनिसक्नुभयो पानी त म प्रशस्त मात्रामा पिउँछु भन्नुभयो दिनमा कति लिटर जति पिउनुहुन्छ म दिनमा इट डिपेन्ड्स 5-6 लिटर त म खान्छु पनि पिउनुहुन्छ होइन द्याट्स वाइ यु लुक सो फ्रेस के अरे सुटिङको दौरानमा तपाईँलाई डे एन्ड नाइट सुटिङ गर्नुपर्ने हुन्छ कहिले काहीँ निन्द्रा नपुग्दाखेरि वाट डु यु डु पावर न्याप लिनुहुन्छ सुटिङ स्पटमा अथवा वाट डु यु डु वी डु पावर न्याप समटाइम्स तर त्यो पनि पोसिबल हुँदैन किन भन्दाखेरि तपाईँको जस्तै लाइक आई ह्याड अस्ति भर्खरै सुटिङ भएको थियो यही फिल्मको त्यो एउटा गीतको सानो पोर्सन बाँकी थियो त्यो हामीले सुट गरेको थियो कुन गीतको बोल त्यो आउने जाने भन्ने सेकेन्ड रिलिज भएको छ हिजो अस्ति मात्रै रिलिज भएको छ अनि त्यसको एउटा पोर्सन चाहिँ हामीले काठमाडौँमा सुट गरेको थियो अनि त्यतिखेर लाइक वी स्टार्टेड 6 in the morning होइन अनि त्यो अर्को एउटा बाधा माइला टाइटल सङको पोर्सन सकेर अनि त्यसपछि हामी स्टुडियोमा पसेको थियौँ यो गीत गर्नको लागि सो आई वाज सुपर टायर्ड त्यतिखेर होइन अनि आई टुक अ पावर न्याप के त्यतिखेर 15 मिनट 20 मिनट जस्तोको पावर न्याप लिएन अनि आएपछि इट वाज सो हार्ड कि किनभने तपाईँ लाइक होल डे काम गरिसकेको छ होइन अनि जब अलिकति सुतिसकेपछि फेरि काम गर्नलाई चाहिँ एकदमै गाह्रो हुने क्या सो म चिसो थियो बाहिर अनि कपडा सपडा खोलेर म यत्तिकै बाहिर घुमेँ एकछिन होइन सो आई गेट लाइक अलिकति फ्रेस एयर होइन अनि त्यसपछि बल्ल म फ्रेस भएँ सो आई ट्राई नट टु डु द्याट So you're not a power nap guy. I'm not a power nap guy. कतिजना चाहिँ मलाई 5 मिनटको रेस्ट भयो भने I'll be fresh भन्नुहुन्छ म सुतेपछि म सुते हुन्छु त्यसको वजह से सो हामी खानपिनको पनि कुराकानी गरिरहेका थियौँ तपाईको खानपिनमा तपाईले भन्नुभयो अघि हैन यो इन्क्लुड गर्छु भनेर डु यु कुक I'm a very good cook. Really? I cook मसँग टाइम भएसम्म I cook myself मेरो आफ्नो फुड ओके सो नाइस घरमा को हुनुहुन्छ घरमा बाबा हुनुहुन्छ आमा हुनुहुन्छ भाउजू हुनुहुन्छ दाइ हुनुहुन्छ अनि दाइको एउटा छोरा एउटा छोरी ओके सो इट्स अ बिग फ्यामिली बट स्टिल यु लभ कुकिङ या मेरो भाउजूले मेरो मोस्टली खानाहरू मेरो भाउजूले बनाइदिनुहुन्छ सी लाइक टेक्स केयर मी लाइक एकदमै राम्रोसँग हैन बट मैले चाहिँ आई लाइक to cook किनभने मैले यस्तो खाना बनाउँछु भनेर the way I make हैन त्यो हुँदाखेरि चाहिँ समय भएसम्म I like to cook. So आर्यन अधिकारी जीले सबैभन्दा बेस्ट के पकाउनुहुन्छ I make chicken curry. Chicken curry. छोटो मिठो तरिकाले हामीहरुको श्रोतालाई त्यो रेसिपी यसरी बनाउनु So let's test हैन Okay. छोटो तरिकाले कसरी म गर्छु भन्दाखेरि I use olive oil हैन उसको कुकिङमा चाहिँ I don't मेरो फुडमा चाहिँ कहिले पनि सनफ्लावर ओइल or मस्टर्ड ओइल कुनै पनि युज हुँदैन म मात्रै olive oil युज गर्छु मेरो फुडमा चाहिँ हैन सो पहिला olive oil राख्यो देन चिकन हाल्यो त्यसपछि त्यसलाई भुट्यो त्यसपछि अलिकति रातो भएपछि देन आई चप त्यो अनियन हैन एकदमै सानो पिसमा एकदमै सानो पिसेस चप भएपछि म त्यो राख्छु त्यसपछि त्यो जब अनियन पनि कुक भइसकेपछि देन आई गो विथ द स्पाइसेस के त्यसमा राख्नुपर्ने बेसारहरू के बेसार त एक्चुअली नुन र बेसार चाहिँ अगाडि नै हालिसकेको हुन्छ अनि बाँकी स्पाइसेस अदुवा लसुन भयो त्यसको पेस्ट हैन अनि त्यसपछि टमाटर भयो हैन अनि मिट मसला भयो हैन त्यसपछि सबै कुरा भइसकेपछि त्यसपछि चाहिँ मैले 15 मिनेटको लागि लो हिटमा राख्दिन्छु ओके अनि त्यसलाई ढाकेर म लो हिटमा राख्दिन्छु त्यो 15 to 20 मिनेट चाहिँ लाइक कम्प्लिटली लो हिटमा सो व्हाट ह्यापन्स इज लाइक त्यो स्पाइसेसहरु चाहिँ
मजाले त्यो घुलेपछि देन त्यस पछाडि चाहिँ अब भयो भने स्प्रिङ अनियनहरू अब त्यो नेपालमा खासै पाइँदैन हैन त्यस्तो दिस इज माई रेसिपी यसरी चाहिँ म बनाउँछु ओके श्रोता सी भेरी सिम्पल तरिकाले हाम्रो किचनमा प्राय जसो जुन इन्ग्रेडियन्ट्सहरू भन्नुभयो उहाँले हैन त्यो सबै पाइन्छ भने यु क्यान ट्राई आर्यन अधिकारी चिकन करी दिस इज नथिङ स्पेशल बट इट्स लाइक यु नो मान्छेको हात हो इट्स एन आर्ट हैन म कुकिङलाई चाहिँ आर्ट भन्छु किन भन्दाखेरि इफ वी टु गेट द सेम इन्ग्रेडियन्ट्स हैन हाम्रो दुईजनाको टेस्ट कम्प्लिटली डिफरेन्ट हुन्छ किनभने इट्स अल अबाउट टाइमिङ ओके लेट्स होप कुनै दिन आर्यन अधिकारीजीले पकाएको चिकन करी और एनीथिङ एल्स खान पाइन्छ लेट्स सी एनीवे आर्यनजी ओके यु आर भेरी फुडी पर्सन आई न्यू दैट 24/7 तपाईको साथमा रहने रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ म प्रियङ्का तपाईलाई साथ दिइरहेकी छु भने गंगाजी हुनुहुन्छ टेक्निकल रूपमा सपोर्ट गर्दै र आज हाम्रो साथमा हुनुहुन्छ एक्टर आर्यन अधिकारीज्यू अब एकैछिन कुराकानी गरौँ यदि हामी आर्यन अधिकारीजीको घरमा गयौँ हैन उहाँको वार्डरोब खोलेर हेर्यौँ भने सबैभन्दा धेरै के पाइन्छ होला टी सर्ट अथवा जीन्स अथवा शूट अथवा व्हाट शूज अथवा वाच व्हाट डु यु जीन्स नै भेट्छ होला आई थिंक सबभन्दा बढी चाहिँ त्यसपछि जीन्स पछि चाहिँ सुट्स भेटिन्छ होला धेरै सुट्स भेटिन्छ ओके तपाईलाई एकदमै कम्फर्टेबल लाग्ने क्लोथ्स के हो comfortable like clothes most of the time most of the time I will wear t-shirt and jeans yeah okay and let's talk about your best color ke man parcha best color you know honestly I've been asked so many times same question and I don't really know what I like but मैले आफ्नो word of color हेरे भने चाहिँ maximum blue भेट्छ blue shirt blue t-shirts blue jeans and actually I do have a blue shoe पनि हैन So त्यो हुँदाखेरि चाहिँ probably blue हुन सक्छ I want to ask like कति जना चाहिँ हैन I'm not that brand conscious भन्नुहुन्छ हैन Are you brand conscious तपाईलाई यो लुगा यो ब्रान्डकै चाहिन्छ भन्ने so or you pick up the thing that you like I know यस्तो छ it's not about brand मात्रै पनि हैन I like अलिकति odd टाइपको कपडाहरू ड्रेसेसमा हैन अनि I have really hard to find clothes for me here in Nepal हैन so अहिले भर्खरै पनि म 4 दिन मात्रै भयो नेपाल फर्केको I was in Sydney and US मा for this बाधा मायालेको मुभी प्रिमियरको प्रमोसनको लागि so मैले त्यतिखेर चाहिँ लाइक मेरो लगेज एम्प्टी लिएर गएको थिएँ कि so I had to shop there and then bring it किनभने पहिलो कुरा मेरो साइजको शू पाउँदैन एकदमै गाह्रो हुन्छ because I have a really big feet हैन I think I should see a fit कस्तो लामो खुट्टा छ लामो खुट्टा छ हैन त्यो हुँदा मेरो साइजको शू पाउँदैन हैन अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ लाइक I always when I go there I bring like 5-6 पेयर लिएर आइरा हुन्छु हैन अनि I am kind of brand conscious भन्छु म चाहिँ आफुलाई ओके सो प्राय शपिङ तपाई बाहिरै गर्नुहुन्छ प्राय शपिङ म बाहिरै गर्छु ओके र बाहिर गरेको शपिङ अथवा भित्र जे गरे पनि अलवेज आर्यन अधिकारीजीसँग साथमा हुने चीज के हो त whenever you go wherever you go के एक्सेसरिज अथवा भनौं एनीथिङ जुन चाहिँ तपाई एकदमै क्यारी गर्नुहुन्छ तपाईको वालेटमा होस् what do you carry the most I don't know phone that of course phone भइहाल्छ wallet भइहाल्छ watch भइहाल्छ this is everybody does it right beside that मैले क्यारी गर्ने भनेको I think I don't know अब यो ग्लासेसहरु सनग्लासेसहरु पनि अब त्यो त युजुअली सबैले गरिरा हुन्छ हैन beside that त्यस्तो पर्टिकुलर चीज सायद छैन होला मसँग certain क्लोनहरु मसँग सधैं रहिरा हुन्छ हैन इभन आई क्यारी राइट नाउ पनि अलवेज इन माइ कार हैन सो त्यस्तो पर्टिकुलर केही पनि छैन होला सायद यही भन्ने चाहिँ छैन ओके तपाईलाई सोध्न चाहन्छु जस्तै फ्री टाइम पाउनु भयो भने अथवा आउटिङ जान पाउनु भयो भने कता चाहिँ तपाईको जस आउटिङ स्पट अथवा फ्री टाइम स्पट यहाँ यतातिर I like quiet place always I'm not a like हुन्छ नि एकदमै क्राउड मन पराउने or party all the time I used to be when I was अलिकति मेरो 20s मा चाहिँ हैन I was very much like you know party guy but अहिले चाहिँ म त्यति सारो गर्दिन because I had enough I guess so I more focus on I more focus on like एकदमै quiet place मन पर्छ हैन अब यहाँ काठमाडौँमा पनि मैले अहिले
पछिल्लो 2-3 वर्ष भयो नेपाल काठमाडौँमा बस्न थालेको हैन सो यहाँ नजिक पनि कति राम्रो ठाउँहरु रहेछ के सो आई गो हाइक के बेला-बेलामा हैन म वीकमा एक पटक त गइ नै रहा हुन्छु फर होल डे शिवपुरी इज ब्युटिफुल प्लेस हैन चोबार त म जादिन हैन चोबार गएको छैन यो त्यसपछि यतापट्टि अर्को साइड रहेछ यो समथिङ के I forgot the Sundari Jal Jani Bato Kiki रहेछ त्यो डाँडा रहेछ त्यो पनि ब्युटिफुल रहेछ राम्रो रहेछ and I go for whole day के like I keep my phone away हैन अनि एक्लै और कहिलेकाहीँ मेरो एक दुईजना साथी पनि भन्छ मोस्ट टाइम एक्लै हैन अनि एउटा ब्याकप्याक लियो I put my food there पानी लियो त्यसपछि म निस्किरा हुन्छु and then म हराउँछु 5-6 घण्टाको लागि अनि फर्केर आउँछु एक्ज्याक्टली सो हामी कार्यक्रमको अन्त्यतिर आइपुग्न आँटिसकेका छौं आरएनजी हैन सो लास्टली यति बिजी हुनुहुन्छ यु हेभ लट अफ थिङ टु डु हैन तपाई नर्मली टाइम म्यानेज गर्नको लागि प्राइम के कुरामा चाहिँ धेरै विचार गर्नुहुन्छ मलाई चाहिँ I make sure that I have time for मेरो जिमको लागि सबैभन्दा मेरो प्रायोरिटी भनेको हुन्छ किन भन्दाखेरि I've been doing this for a long time र मेरो बडी पनि used to भइसकेको छ त्यसको लागि and if I don't work out for a week I get like कस्तो फिल हुन्छ के अब चाहिँ हैन and I love it के म सबैभन्दा बढी इन्जोय गर्ने ठाउँ भनेको जिम होला जिममा ओके द्याट्स योर मेन प्रायोरिटी त्यसको लागि टाइम छिराउनुहुन्छ बाकी टाइम भन्ने कुरा चाहिँ त्यो 100% मेरो लागि हो के इट्स कम्प्लिटली फर मी त्यो जिम भनेको हैन र बाकी मेरो करियरको अरु कामहरु भनेको मेरो सेकेन्डरीमा पर्छ र मेन प्रायोरिटी भनेको चाहिँ इट डजन्ट म्याटर जिम नै जानु पर्छ इफ आई डोन्ट गेट टु टाइम त्यो त्यसको लागि टाइम पाएन भने देन आई हैव अ योगा म्याट एन्ड देन आई जस्ट डु योगा cuz I used to do yoga for a long time हैन so I do yoga and stretches हरु यताउति मलाई त्यसले चाहिँ I'm like फ्री हुन्छ फोकस्ड हुन्छु फर होल डे सो अर्को क्वेशन तपाई उता यूएस पनि बस्नु भयो थुप्रो समय and how long did you stay there I stayed बाहिर विदेशमा मात्रै लगभग 9 वर्ष बसे then I that's London and US दुईटा भनौं न वेस्टर्न अनि यता साइडमा बस्दाखेरि लाइफस्टाइल त्यहाँको सजिलो यहाँको सजिलो honestly नेपाल बस्नुको मजा नै अर्को छ हैन नेपाल भनेको यो मेरो इट्स माई कन्ट्री हैन यहाँ एभ्रीबडी इज माई पिपल हैन त्यो आफ्नो ठाउँमा छ त्यसको मजा अर्को ठाउँमा छ एन्ड बाहिरमा पनि कस्तो भन्दा आई ह्याड अ रियली नाइस एकदमै म आफूले चाहिँ आफूलाई कहिलेकाहीँ मेरो फ्ल्याशब्याकमा गएर हेर्नु पर्दा मलाई फिल हुन्छ कि आई रियली ह्याड अ रियली नाइस लाइफ के किन भन्दाखेरि हरेक ठाउँमा गए जस्तै म नेपालबाट म जाँदाखेरि आई वाज रियली यङ हैन अनि मैले मात्रै 12 क्लास पास गरेपछि देन आई वेन्ट हैन त्यसपछि आई लिभड इन लन्डन फर व्हाइल हैन 2-3 वर्ष त्यहाँ बसे देन आई मुभ टु यूएस हैन अनि यूएस मा पनि आई डिडन्ट रियली फोकस टु मेक मनी और डु समथिङ I just focused on how I can do my things in film ko lagi USको studies and how can I live and enjoy my life okay so I don't go with like bholi ko lagi bhanda pani I do live for today that's why you're happy I'm happy okay last ma hamro श्रोताहरुलाई कुनै एउटा लाइफ कोड तपाईले दिनु पर्यो भने चाहिँ what do you say about life life is you know if you like really want to do something do it today now now is our time that's what I feel and I just do it now I mean tomorrow never comes and who knows now tomorrow have to tomorrow is tomorrow but if you start now then you'll be happy okay with that श्रोता आजको कार्यक्रम द लाइफस्टाइल शो को अन्त्यतिर हामी आइपुगिसकेका छौं आरएनजी once again तपाईको अपकमिङ मुभी बाधा मायाले को लागि धेरै बेस्ट अफ लक बेस्ट विशेस रेडियो कान्तिपुरको तर्फबाट and thank you so much for being here thank you so much यहाँ बोलाउनु भयो इन्भाइट गर्नुभयो and मेरो बारेमा र मेरो अपकमिङ फिल्म बाधा मायालेको बारेमा भन्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद okay with this we have to say goodbye have a good day have a good life be happy stay happy and healthy bye bye